सबैजनालाई आजको यस भिडियोमा तपाईँहरू सबैलाई स्वागत गर्छु। आजको यस भिडियोमा हामीले क्लास टेनको लागि फेरि पनि अर्को नयाँ भिडियो लिएर आइसकेका छौँ, जुन चाहिँ हाम्रो नयाँ भनौँ न नयाँ सब टपिक छ, जुन चाहिँ सिक्वेन्सिङ सिरिजको नयाँ सब टपिक छ, जुन चाहिँ मिन्स अफ जियोमेट्रिक सिक्वेन्स। मिन्स अफ जियोमेट्रिक सिक्वेन्स भनेको के हो आज हामी डिटेलली पढ्छौँ है त। सो मिन्स भनेको के हो म डिरेक्टली अहिले नै स्टार्ट गरिदिइहाल्छु। यदि मानौँ जियोमेट्रिक सिक्वेन्स होस् अथवा एरिथमेटिक सिक्वेन्स होस्, कन्सेप्ट भनेको त्यही नै लाग्ने हो जुन कन्सेप्ट हामीले चाहिँ योभन्दा अगाडि हामीले एरिथमेटिक सिक्वेन्समा बुझाएका छौँ। जस्तै एउटा सिक्वेन्स लिइदिन्छु, 1, 2, 3, 4, यो एउटा कमन इक्जाम्पल हो। मानौँ यो एपी र एएसजिपी दुइटैमा छ, भन्न खोजेको एरिथमेटिक सिक्वेन्स र जियोमेट्रिक सिक्वेन्स दुइटै फर्ममा छ अरे, मानदिउँ यसो एज्युम गर्न त पाइयो नि त हो। भनेपछि यदि यो फर्स्ट टर्म ए हो र यदि यो लास्ट टर्म बी हो भने फर्स्ट टर्म र लास्ट टर्ममा जति पनि टर्म्सहरू पर्छन् त्यो नै के हो त मिन्स हो। यो जियोमेट्रिक सिक्वेन्सको लागि पनि त्यही कन्सेप्ट हो, एरिथमेटिक सिक्वेन्सको लागि पनि त्यही कन्सेप्ट हो। सो यति नै बुझ्नुपर्छ। सो तपाईँहरूले फर्स्ट टर्म र लास्ट टर्मका बिचमा पर्ने जति पनि टर्म्सहरू छ तिनीहरू के रहेछ त मिन्स हो। तर फर्स्ट टर्म र लास्ट टर्म चाहिँ मिन्स छैन, यो चाहिँ ख्याल गर्नु पऱ्यो। एक्सेप्ट फर्स्ट टर्म एन्ड लास्ट टर्म, अदर अल दि टर्म्स आर दि मिन्स विच लाइज इन बिट्विन फर्स्ट टर्म एन्ड लास्ट टर्म, यो भनेर चाहिँ बुझ्नु पऱ्यो है त। सो अब हामीले मिन्स भनेको के हो बुझि नै हाल्यौँ। र जियोमेट्रिक सिक्वेन्समा हामीले यदि यो 1, 2, 3 यो यदि यहाँ हेरौँ, यो त जियोमेट्रिक सिक्वेन्समा छैन, यो चाहिँ मैले कमन एउटा सिम्पल इक्जाम्पल मैले तपाईँलाई एज्युम मात्रै गरेको। सो अब एउटा इक्जाम्पल लिइदिन्छु जियोमेट्रिक सिक्वेन्सको, 2, 4 अनि के हुन्छ त 8, 16, 32 एउटा इक्जाम्पल हो। यदि यो जियोमेट्रिक सिक्वेन्स हो, यसलाई फर्स्ट टर्म र यसलाई सेकेन्ड टर्म मान्ने हो, ए यसलाई फर्स्ट टर्म र यसलाई लास्ट टर्म अरूलाई नहेर्ने हो भने यो दुईवटा बिचको टर्म हामीले निकाल्न सकिन्छ, जुन चाहिँ के हो त भन्दाखेरि यो फर्स्ट टर्म र योलाई लास्ट टर्म एज्युम गर्ने हो भने फर्स्ट टर्म र लास्ट टर्मको बिचको टर्म नै सेकेन्ड टर्म, फर्स्टदेखि सेकेन्ड टर्म आउँछ भनेपछि सेकेन्ड टर्म हो। र यो सेकेन्ड टर्म भन्नु नै के हो त भन्दाखेरि हामीले अहिले भर्खर पढेअनुसार यो चाहिँ के हो जियोमेट्रिक मिन हो। र जियोमेट्रिक मिन निकाल्न जिएम इज इक्वल्स टु रुट अन्डर एबी, ए र यो बी हो भने फर्स्ट टर्म र लास्ट टर्म हो भने 8 × 2 भनेको 8 × 2 = 16 भनेको रुट अन्डर 16 भनेको 4 भनेपछि 4 हो रहेछ। अनि त्यसै गरेर यसलाई चाहिँ फर्स्ट टर्म यसलाई चाहिँ लास्ट टर्म मान्यो भने यो निकाल्न सकिन्छ हामीले इजिली जियोमेट्रिक मिनको सहाराले। अनि त्यसै गरेर यो यसलाई फर्स्ट टर्म र यसलाई लास्ट टर्म मान्यो भने यो टर्म इजिली आउँछ, मैले त्यति भनिराख्नु पर्दैन, यहीँबाट तपाईँले डिटेली बुझिसक्नु भयो होला है त। सो मैले अब यहाँबाट सिम्पली भन्न के खोजिरहेको छु त भन्दाखेरि यदि यो फर्स्ट टर्म हो भने यो लास्ट टर्म हो भने हामीले जियोमेट्रिक सिक्वेन्स निकाल्न के गर्दा रहेछ त सिम्पली जिएम इज इक्वल्स टु के गर्दा रहेछौँ त रुट अन्डर एबी। यो भनेको त कतिवटा केसमा भयो भन्दाखेरि मात्र 3 एबिसी भएको केसमा, एसी गर्दाखेरि बी आउँदो रहेछ हामीले थाहा पायौँ। यसरी पनि गर्न सक्यो अझै फर्दर म अहिले डिटेली अझै लास्टमा चाहिँ म तपाईँहरूलाई के गर्छु त भन्दाखेरि जियोमेट्रिक मिन निकाल्ने अरू तरिका पनि म तपाईँहरूलाई छोडिदिन्छु है त। सो यो चाहिँ एउटा तरिका हो है त। सो यसरी पनि तपाईँहरूले आरामले निकाल्न सकिन्छ। सो जियोमेट्रिक मिन निकाल्ने हाम्रो के रहेछ त फर्मुला रुट अन्डर एबी। सो यति बुझ्यो जियोमेट्रिक यति चाहिँ बुझ्यो जियोमेट्रिक मिन्समा कसरी मिन निकाल्ने र मिन्स भनेको के रहेछ यति हामीले बुझ्यौँ। अब त्यसै गरेर अब हाम्रो अर्को टपिक छ जुन चाहिँ जियोमेट्रिक सिक्वेन्स। अहिले भर्खर मैले यो जुन सिक्वेन्स लिँदै यो जियोमेट्रिक सिक्वेन्समा थियो, तपाईँहरूले यहाँनिर पक्कै पनि बुझ्नु भएन होला 2, 4, 8 यो त अब तपाईँहरूले कमन डिफ्रेन्स लिँदा पनि एज अ कन्सटेन्ट टर्म चाहिँ आउँदै आउँदैन। यहाँनिर 2 र 4 डिफ्रेन्स अथवा के त भन्दाखेरि भनौँ न डिफ्रेन्स नै भनौँ, डिफ्रेन्स कति छ त 2 छ, यसको र यसको त 4 छ, यसको र यसको 8 छ, यसको र यसको चाहिँ के छ त 16 छ। यहाँनिर त कमन डिफ्रेन्स त कतैबाट पनि मिलेन है त। सो त्यो यो कुराहरू अहिले हेरौँला। अब जियोमेट्रिक सिक्वेन्सको कुरा हेरौँ, जियोमेट्रिक सिक्वेन्स चाहिँ एरिथमेटिक सिक्वेन्सबाट कसरी भिन्न छ भन्दाखेरि सबैभन्दा सुरुमा कुरा गरौँ कमन डिफ्रेन्स। कमन डिफ्रेन्स जुन भनिन्छ हामीले एरिथमेटिक सिक्वेन्सको लागि गर्दैछौँ है, मैले एपीको लागि कुरा गर्दै एपीको लागि कमन डिफ्रेन्स निकाल्न कि त प्लस कि त के गर्नु पर्थ्यो माइनस गर्नु पर्थ्यो हो। अनि त्यसै कि त प्लस कि त माइनस मात्रै हामीले चलायौँ, जस्तै कमन डिफ्रेन्स निकाल्नको लागि T2 - T1 गर्थ्यौँ कमन डिफ्रेन्स निकाल्न, यो सिम्पल एज अ बेसिक है त, बेसिक मात्रै भन्दैछु। अनि जस्तै के गर्थ्यौँ त भन्दाखेरि कुनै पनि टर्म टिएन निकाल्नको लागि अथवा टिएन नभन्ने पनि T1 निकाल्नको लागि ए गर्थ्यौँ भने T2 भनेको यदि T1 चाहिँ फर्स्ट टर्म छ भने T2 भनेको चाहिँ के हुन्थ्यो त ए प्लस डी हुन्थ्यो। त्यसै गरी नै T3 भनेको ए प्लस 2D भन्न खोजेको, यहाँ जति धेर लिन्छ त्यति नै एक थोरले चाहिँ यसरी यहाँ मल्टिप्लाई हुन्छ कमन डिफ्रेन्सलाई। अझै T4 अझै बुझेन भने T4 इज इक्वल्स टु ए प्लस यहाँ यसको एक थोर भन्न खोजेको, योभन्दा अगाडिको नम्बर के हो 3 हो, 3 × D हुन्थ्यो। अनि T5 निकाल्नको लागि ए प्लस योभन्दा अगाडिको नम्बर के हो 4 × D हो। यसरी चाहिँ हामीले गर्थ्यौँ
केको केसमा एपीको केसमा मैले एपीलाई अझै राम्ररी भनिराख्नु पर्दैन अब भनेपछि एपीको केसमा हामीले कि त प्लस कि त माइनस चलाउँथ्यौँ भने अब जियोमेट्रिक सिक्वेन्स जिएस अथवा यसलाई जिपी पनि भनिन्छ जियोमेट्रिक प्रोग्रेसन सो यसको केसमा चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि कि त डिभिजन फर्म चलाउनुपर्छ कि त मल्टिप्लिकेसन फर्म चलाउनुपर्छ द्याट्स वाट यु निड टु अन्डरस्ट्यान्ड है त सो यो टर्महरू जति पनि छ अब अहिले म कुरा गरिदिन्छु होइन यो हामीले अब एपीमा चाहिँ हामीले सिम्पली के बुझ्यो त भन्दाखेरि कुनै पनि टर्म्सहरू चाहिँ यदि यो फर्स्ट टर्म हो भने सेकेन्ड टर्म ए प्लस डी हुँदोरहेछ अनि त्यसै गरेर ए प्लस थ्री डी ए टू डी हुन्छ अनि त्यसै गरेर ए प्लस थ्री डी हुन्छ ए प्लस फोर डी हुन्छ हो यसरी नै के हुँदोरहेछ त इन्क्रिज हुँदोरहेछ कुनै पनि टर्म्सहरू कस्तो केसमा त भन्दाखेरि एरिथमेटिक प्रोग्रेसनको केसमा तर जियोमेट्रिक सिक्वेन्सको फर्ममा चाहिँ सेम यही पाराले जाने हो तर प्लसको साटा चाहिँ मल्टिप्लाई हुँदै जान्छ भन्न खोजेको अहिलेको इक्जाम्पल 2, 4, 8, 16, 32 यो फर्महरू चाहिँ अब ए प्लस डी ए प्लस टू डी ए प्लस थ्री डी भएर गएको छैन यो चाहिँ ठ्याक्कै चाहिँ मल्टिप्लाई भएर गएको छ जस्तै यहाँ हेरिदिउँ 1 × 2 अनि यो भनेको कति त 2 × 2 हो अनि यो कमा है अनि यो भनेको 4 × 2 हो अनि यो त्यसै गरेर यो 16 भनेको त 8 × 2 हो अनि 32 भनेको त कति हो त 16 × 32 भन्न खोजेको यहाँनिर हेरौँ के गर्यो के बुझ्नु पर्यो त भन्दाखेरि यहाँनिर चाहिँ कन्सिस्टेन्ट टर्मले चाहिँ के हुँदोरहेछ त मल्टिप्लाई हुँदोरहेछ हो यो कन्सिस्टेन्ट टर्मलाई नि के भनिन्छ त भन्दाखेरि कमन COMON कमन रेसियो भनिन्छ यसमा है कमन डिफ्रेन्सको कुरा गरिँदैन यहाँनिर जसरी यहाँनिर त कमन डिफ्रेन्स भनेको त के बुझिन्छ त कमन त छँदैछ कमन भनेको त कन्सिस्टेन्ट अथवा एउटै हो कि नि त यसरी पनि बुझ्न सक्यो अनि डिफ्रेन्स भनेको के हो त माइनस फर्म हो कि नि त यहीँबाट छँदैछ नि यही टपिकमै के छ त भन्दाखेरि हिडन छ के छ त भन्दाखेरि केही कुराहरू चाहिँ हामीले बुझ्ने कुराहरू हिडन छ कमन भनेको सेम अनि डिफ्रेन्स भनेको चाहिँ माइनस गर्दा आउने चाहिँ सेम फर्म हो भनेर पनि भन्न सक्यो अनि तर यहाँनिर चाहिँ कमन रेसियो यो नाममै के छ त यो कुरा भयो एपीको लागि एपी अनि यो कुरा भयो जिपीको लागि अथवा जिएसको लागि चाहिँ कमन रेसियो नाम युज गरिन्छ किन यो रेसियो युज गरिन्छ त भन्दाखेरि यहाँनिर डिभाइड कि त मल्टिप्लाई फर्म हुने हो अझै त्यो पनि बुझिँदैन भने कमन भनेको त एउटै सेम कन्सिस्टेन्ट हो भनेर बुझियो रेसियो भनेको के हो त समथिङ म एउटा रेसियो लिइदिन्छु एक्सिस टु वाई यो एउटा रेसियो यो रेसियो हो कि नि त भनेपछि यो रेसियो आउनको लागि त एक्स र वाई के भएको छ त डिभाइड भएको छ भनेपछि यहाँनिर त हामीले डिभाइड कि त मल्टिप्लाई फर्म भनेर हामीले पढ्छौँ भनेर भनेको थिएँ र यो के छ त भन्दाखेरि कि त डिभाइड कि त मल्टिप्लाई फर्ममा गएको छ नि त कुनै पनि टर्महरू इन्क्रिज हुनु पर्यो भने मल्टिप्लाई भएको छ भने रेसियो निकाल्नको लागि चाहिँ पक्कै पनि डिभाइड गर्नु पर्दो रहेछ भन्ने बेसिक आइडिया चाहिँ कहाँबाट आउँछ त कमन रेसियोबाट एक्ज्याक्ट गर्न सकिन्छ कि सकिँदैन त अथवा लिन सकिन्छ नि त हामीले भनेपछि यहाँबाट हामीले के बुझ्नु पर्यो त भन्दाखेरि यदि यो यिनीहरू चाहिँ एउटा यो एउटा सिक्वेन्स हो र यो सिक्वेन्स कसरी छ त भन्दाखेरि जियोमेट्रिक सिक्वेन्स यो 1 × 2, 2, 2 मात्रै कमन रेसियो आउने होइन जतिसुकै आउँछ यसको लागि मतलब छैन जस्तै अर्को इक्जाम्पल 3 छ 9 छ अनि अर्को छ 27 छ अनि यति लिइदिएँ मैले अब यहाँहरू यहाँनिर अब मैले कुरा गर्दै जियोमेट्रिक मिन निकाल्न त यो इन्टु यो गर्दाखेरि यो बिचको टर्म आइदिइहाल्छ यो कुनै टेन्सन छैन तर यहाँ हेरिदिउँ के हेरिदिउँ त भन्दाखेरि यो जियोमेट्रिक सिक्वेन्समा छ कि छैन यो कुरा हेर्नुपर्छ यो 1 यो 3 भनेको 1 × 3 हो वी नो द्याट इज द्याट राइट एन्ड 9 भनेको चाहिँ के हो 3 × 3 हो अनि 27 भनेको कति हो त 9 × 3 हो 9 × 3 = 27 हो भनेपछि कमन रेसियो चाहिँ कसरी चाहिँ इन्क्रिज हुँदैछ कुन फर्ममा चाहिँ इन्क्रिज हुँदैछ मल्टिप्लाई चाहिँ कतिले कुन नम्बर चाहिँ मल्टिप्लाई फर्म चाहिँ कन्सिस्टेन्ट छ भन्न खोजिरहेको छ भन्न खोजेको कमन रेसियो यसको के रहेछ त कमन रेसियो बराबर चाहिँ 3 रहेछ यसलाई डिनोटेसन आरले गरिन्छ अब कमन रेसियो निकाल्ने यही फर्म मात्रै हुन्छ त भन्ने पनि क्वेसनहरू हुन्छ कमन रेसियो चाहिँ यसरी निकालिँदैन जस्तो तपाईँहरूले अन्डरस्ट्यान्डिङ बनाउनुको लागि चाहिँ यसरी गरेको अब जस्तै मैले अर्को एउटा जियोमेट्रिक सिक्वेन्स लिँदै 4 यो एउटा 4 हो अनि 8 अनि यो 16 यो 32 यो 64 यो एउटा जियोमेट्रिक सिक्वेन्स रे अब यसको कमन रेसियो निकाल्नको लागि हामीले फर्मुला छ कमन रेसियो आर इक्वल टु के हुन्छ त भन्दाखेरि T2/T1 भन्न खोजेको यहाँनिर T2 यहाँ माथि T2 ल्यायो भने T2 अथवा जति पनि लिन्छ यहाँनिर T3, T4 जतिसुकै लियोस् त्योभन्दा एक थोरले चाहिँ डिभाइड गर्नुपर्छ भन्न खोजेको यदि यहाँ TN लियो भने TN-1 चाहिँ लिनुपर्छ भन्न खोजेको है त जस्तै TNको ठाउँमा अझै यो पनि बुझिँदैन भने T5 लियौँ भने यो एनभन्दा चाहिँ एक थोर भन्न खोजेको टी
5 minus 1 भनेको कति त यहाँ n minus 1 भनेको यो त हामीले tn माथि कति लिम त 5 लिम नि त भनेपछि यहाँ पनि 5 minus 1 हुन्छ t5 divided by t4 यो भन्न खोजेको यहाँ माथि जति लिन्छ त्यो भन्दा ए एक थोरको टर्म भन्न खोजेको t5 लियो भने t4 t6 लियो भने t5 t10 लियो भने t9 लिने यसरी भन्न खोजेको है त सो यसरी नै हो अनि अब तपाईहरुले के बुझ्नु भयो भन्दा फेरि ज्योमेट्रिक सिक्वेन्स भनेको चाहिँ मल्टिपल फर्ममा इन्क्रीज अथवा डिक्रीज हुँदै रहेछ अब कसरी मल्टिपल फर्ममा डिक्रीज हुन्छ त मानौ हामी सँग कमन रेशियो एउटा टर्मको कमन रेशियो चाहिँ के छ त भन्दा फेरि 2/3 पनि आउन सक्छ कमन रेशियो यसरी पनि आउन सक्छ यसरी आयो भने डिक्रीज पनि हुन सक्छ किनकि डिवाइड फर्म मल्टिप्लाई फर्म भन्दा थोर पनि छ जस्तै 3 एलाई 3 लाई हामीले 3 into 2/3 यदि यो फर्स्ट टर्म अरे फर्स्ट टर्म यति छ र सेकेन्ड टर्म निकाल्नको लागि यसले मल्टिप्लाई गर्नु पर्यो 2/3 2/3 ले मल्टिप्लाई गर्दा 3/3 क्यान्सल आउट भएर 2 पनि आउन सक्छ यो त डिक्रीजिङ अर्डरमा यसरी जान पनि सक्छ अझै हामीले एक्सरसाइजमा चाहिँ अझै बेटर अन्डरस्ट्यान्डिङ बनाउँछौँ है त यसको लागि हो अलिकति त केही बुझ्यो होला सो मैले ओभरअल्ली भन्न खोजेको कि यो त ज्योमेट्रिक सिक्वेन्स चाहिँ मल्टिप्लाई फर्ममा इन्क्रिज अथवा डिक्रिज हुँदै आउने अथवा जाने रहेछ भन्ने कुरा बुझ्यो र कमन रेसियो निकाल्ने कुरा केरसँग रिलेटेड रहेछ डिभाइड फर्ममा रिलेटेड रहेछ अझै कमन रेसियो निकाल्ने फर्महरू मिन्सको हेल्पले अनि अझै मिन्सको हेल्पले होइन यो कुरा भयो मिन्सको हेल्पले हामीले पनि निकाल्न सकिन्छ अझै नम्बर अफ टर्म्स कतिवटा छ नम्बर अफ टर्म्स हामीले थाहा भयो भने हेरौँ म एउटा कुरा गरिदिइहाल्छु कमन रेसियो निकाल्नको लागि अर्को फर्मुला अब आर भनेको के हो मैले भनिराख्नु पर्दैन कमन रेसियो निकाल्नको लागि यदि लास्ट टर्म हामीलाई थाहा छ लास्ट टर्म भनेको बिलो डिनोट गरिन्छ भने अघि भनिसकेको छ सो यदि लास्ट टर्म थाहा छ र फर्स्ट टर्म थाहा छ भने त्यसो भए लास्ट टर्मलाई फर्स्ट टर्मले डिभाइड गर्ने अनि त्यस पछाडि 1/2 ठुलो इसम ठुलो खालको एन माइनस 1 यो ठुलो खालको एनले के डिनोट गरिदिन्छ त भन्दा फेरि यहाँ हेरौँ यदि हामीसँग फर्स्ट टर्म र लास्ट टर्म पनि थाहा छ फर्स्ट टर्म र लास्ट टर्म मात्रै थाहा छ अनि नम्बर अफ टर्म्स क्वेसनले भन्यो नम्बर अफ टर्म्स चाहिँ यतिवटा छ समथिङ इज दियर भन्न खोजेको नम्बर अफ टर्म्स टोटल नम्बर अफ टर्म्स चाहिँ एनवटा छ भने त्यसो भए कमन रेसियो निकाल्ने फर्मुला यो हुन्छ जस्तै एउटा इक्जाम्पल लास्ट टर्म हाम्रो 20 छ फर्स्ट टर्म 2 छ फर्स्ट टर्म 2 छ भन्न खोजेको बी 20 छ फर्स्ट टर्म यति रहेछ भने हामीसँग नम्बर अफ टर्म्स चाहिँ कतिवटा हुन्छ त अब ज्योमेट्रिक सिक्वेन्स हुनको लागि एउटा इक्जाम्पल मात्रै अब नम्बर अफ टर्म्स चाहिँ हामीसँग कति छ भनिदियो त भन्दा फेरि दुईवटा छ भनिदियो ए सरी दुईवटा होइन चारवटा छ भनिदियो 4-1 भयो अब 20/2 भनेको 10 टेनको पावर के भयो त 1/4-1 भनेको 3 अब यो भनेको जति हुन्छ त्यति नै हामीले गर्न सकिन्छ यस्तो फर्ममा चाहिँ आउँदैन यो चाहिँ एउटा इक्जाम्पल मात्रै दिएको है यस्तो यताउता जे पाए त्यही भनेर चाहिँ नभन्ने सो यसरी पनि निकाल्न सकिन्छ यदि कमन रेसियो निकाल्न अर्को पनि फर्म छ यदि लास्ट टर्म र फर्स्ट टर्म हामीलाई थाहा छ अन्त त्यसै गरेर हामीले यो फर्मुला नि लाउन सकिन्छ अब तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ यहाँ पनि एन तर के मात्रै भिन्न छ भन्दा फेरि यहाँ क्यापिटल छ भने यहाँ स्मल छ भन्न खोजेको क्यापिटलले नम्बर अफ टर्म्स जनाउँछ टोटल थ्रु आउट द सिक्वेन्स त्यो सिक्वेन्स भरि चाहिँ कतिवटा टर्म छ भन्ने हामीले बुझिन्छ भने यो स्मल एनले चाहिँ नम्बर अफ मिन्स कतिवटा छ भन्ने कुरा बुझिन्छ नम्बर अफ मिन्स दिएको छ अनि लास्ट टर्म फर्स्ट टर्म हामीलाई थाहा छ भने चाहिँ हामीले इजिली कमन रेसियो निकाल्न सकिन्छ यसरी है त सो यति बुझ्नु पऱ्यो अनि त्यसै गरेर अर्को कुरा के पनि बुझ्नु पऱ्यो भन्दा फेरि अब एएम र जिएमको चाहिँ रिलेसन देखा भन्छ अब यहाँ हेरौँ एएम निकाल्ने फर्मुला ए प्लस बी बाई टू यो मैले थाहा छ एएमको अनि जिएम भनेको चाहिँ के हो त मैले अहिले भर कुरा गरेँ रुट अन्डर एबी यहाँ दुइटाबाट हेर्दा फेरि कुन ठुलो देखिन्छ त यो त रुट अन्डर एबी छ मानौँ दुइटैको लागि म एउटै भ्यालु लिइदिन्छु है त दुइटै भ्यालु लु सपोज अब हामीले के गर्यौँ त भन्दा फेरि यो दुइटामा कुन ठुलो हुँदो रहेछ हामी यताबाट हेर्छौँ मानौँ सपोज एको भ्यालु 4 छ बीको भ्यालु चाहिँ कति छ त भन्दा फेरि 4 छ एको पनि भ्यालु 4 छ बीको पनि भ्यालु 4 छ भनेर चाहिँ हामी नभनौँ होइन जस्तै एउटा एकछिन एको भ्यालु चाहिँ 2 मानिदिन्छु बीको भ्यालु चाहिँ 8 मानिदिन्छु है त एको भ्यालु 2 बीको भ्यालु 8 दुइटैको लागि एको भ्यालु 2+8/2 अनि यहाँनिर चाहिँ रुट अन्डर के लिन सकिन्छ त भन्दा फेरि एको भ्यालु 2 छ अनि 8 छ अब 8+2 भनेको 10/2 5 अनि यहाँनिर हेर्न सकिन्छ जिएमको लागि 8×2=16 रुट अन्डर 16 भनेको कति हो 4 मैले सिम्पली लेखिदिएँ भन्न खोजेको यहाँबाट हामीले के रिलेसन पायौँ भन्दा फेरि एएम चाहिँ जहिले पनि जिएमसँग के हुँदो रहेछ त भन्दा फेरि एएम चाहिँ ठुलो हुँदो रहेछ जिएमभन्दा एएम इज अलवेज ग्रेटर देन जिएम भनेर पनि हामीले यसरी प्रुभ गर्नेहरू पनि आउँछ सो त्यही भएर चाहिँ मैले भनिदिएको है त एज अ कन्सेप्ट बिल्डअप गरेको अब लिदिउँ अर्को कन्डिसन लिदिउँ ए इज इक्वल टु पनि 4 बी इज इक्वल टु पनि 4 लिदिउँ अब यतिखेरको कन्डिसनमा के आउँदो रहेछ हामी हेर्छौँ एएम निकाल्ने फर्मुला एएम भन्ने हाम्रो ए प्लस बी बाई टू भन्न खोजेको
a plus b भनेको 4 plus 4 divided by 2 4 plus 4 भनेको 8 8 divided by 2 भनेको 4 आयो अब त्यसै गरेर gm निकाल्ने फर्मुला है gm भनेको root under ab हो a को भ्यालु पनि 4 b को भ्यालु पनि 4 भन्न खोजेको 4 into 4 भयो 4 4 जा कति हो 16 हो root under 16 भनेको त 4 हो भनेपछि यहाँबाट हामीले के पनि पाइयो त भन्दा फेरि am is equals to gm पनि हुँदो रहेछ तर कति खेर त भन्दा फेरि when a is equals to b a को भ्यालु चाहिँ b सँग इक्वल छ नि त किनकि a को पनि 4 छ b को पनि 4 छ भनेपछि a when a is equals to b then only the am and gm will be equal but if not if a and b are not equal then it is not possible to अथवा इट इज नॉट पॉसिबल दैट gm इज नॉट ग्रेटर भन्न पनि सकि अथवा इंग्लिश मलाई त्यति बोल्न आउँदैन सो वी कैन अंडरस्टैंड फ्रॉम हियर दैट am इज अलवेज ग्रेटर देन gm इफ a इज नॉट इक्वल टू b बट व्हेन a इज इक्वल टू b वी कैन इजीली और वी कैन प्राउडली से दैट am इज अलवेज इक्वल टू gm राइट सो दैट्स व्हाट यू नीड टू अंडरस्टैंड है त सो अब त्यसै गरेर अरु टर्म्सहरु छ कि छैन मैले के त्यो अब मैले त यो भयो यतिकै मैले बुझाको अब किताबहरुमा अझै मैले तपाईहरुलाई बुझाउनु पर्ने के छ कि बा हेर्दिन्छु है त किताबको कुरा है त अब मैले यहाँनिर चाहिँ एउटा कुरा के छुटाइछु त भन्दा फेरि जस्तै tn को कुरा गर्न बिर्सेछु tn भनेको के हो त यसमा चाहिँ हामी बुझ्छौँ है त tn कसरी निकालिन्छ भन्न खोजेको टर्म्सहरु कुनै पनि टर्म्सहरु चाहिँ कसरी निकालिने त यो g जिएस अथवा जिपीमा छ भने टिएन इज इक्वल टु हाम्रो फर्मुला डाइरेक्ट म फर्मुला तपाईँहरूलाई भनिदिन्छु यसलाई एक्सप्लेन गरिराख्नु पर्दैन होला मैले फर्मुला एआर एन माइनस वान ठिक छ एआर टु दि पावर एन माइनस वान भन्न खोजेको यहाँनिर अब एनले चाहिँ मिनलाई डिनोट गर्दैन है यो टर्मको केसमा चाहिँ एनले मिनलाई डिनोट गर्दैन जस्तै टी फाइभ फाइन गरिँदैछ भने एआर टु दि पावर फाइभ माइनस वान हुन्छ यसरी गर यसरी यो रुल चाहिँ के हुन्छ त लागु हुन्छ है त सो यसरी चाहिँ काम गर्छ मैले भन्न खोजेको सिम्पल सो फर्स्ट टर्म हामीलाई थाहा छ र कमन रेसियो थाहा छ भने यसरी टर्म निकाल्न सकिन्छ कुनै पनि टर्म र आर इज नट इक्वल टु जिरो हुनु पऱ्यो आर जिरो हो भने त सबै सकियो नि पुरै टर्म नै के हुन्छ त डिसमिसै हुन्छ भनौँ जिरै नै हुन्छ नि त सो यही कुरा रहेछ अब अर्को कुराहरू के छ म ले अब हेर्नुपर्ने हेरौँ यता जियोमेट्रिक मिन बिट्विन टु नम्बर्सको कुरामा जियोमेट्रिक मिन्स बिट्विन टु नम्बर्सको कुरा हामीले पनि गरि नै हाल्यौँ तपाईँहरूले बुझि नै हाल्नुभयो त्यस्तो धेरै डिपली जाइराख्नु पर्दैन है त सो अझै एक्सर्साइज गर्दाखेरि अझै बेटर अन्डरस्ट्यान्डिङ हुन्छ भन्ने मलाई लाग्छ है त सो अब त्यसै गरेर मैले सबै कुरा भन्नुपर्ने जति सबै कुराहरू भनिसकेको रहेछु सो बुकमा पनि योभन्दा धेर त केही पनि दिएको छैन हामीले यति नै हो पढ्नुपर्ने सो द्याट्स अल द्याट वाट्स यु निड टु अन्डरस्ट्यान्ड दिस अल दि थिङ्स सो तपाईँहरू फेरि पनि यदि बुझिएन भने यो भिडियोलाई फेरि एकचोटि रि गर्न सक्नुहुन्छ यत्रो त्यतिखेर पनि अझै बुझिएन भने चाहिँ यु क्यान कमेन्ट यु क्यान ह्याभ अ कमेन्ट एन्ड आई विल गिभ अ स्पेसिफिक लिङ्क द्याट यु क्यान कन्ट्याक्ट मी है त सो द्याट्स अल फर टुडेज भिडियो